नमस्ते, के छ, आराम हुनुहुन्छ? सन्चै हुनुहुन्छ नि होइन? हामी चाहिँ आज यो मेरो हातमा देखिराख्नु भएको छ, यो चाहिँ जिसिबीको क्लच ब्लेड। यसले चाहिँ जिसिबीभित्र रहेर आफ्नो एउटा कार्यकाल पुरा गरेर अब यस्तै अब पुरानो अब अवस्थामा गुज्रिएको, यसलाई चाहिँ मान्छे काम लाग्दैन भनेर फालिदिएको अवस्थामा मैले चाहिँ यसलाई फेरि ल्याएर अब हामी चाहिँ यसको एउटा अब दसैँ आउँदैछ नि त, दसैँको लागि चाहिँ मासु काटिने ताउ बनाउन लागेका छौँ कि। मैले चाहिँ अहिलेसम्म बनाएको छैन, तर धेरै मान्छेले भन्नुभएको छ यसको राम्रो हुन्छ, यसको राम्रो हुन्छ भन्नुभएको छ होइन। देख्दा त हल्का पातलो छ, तर अब एकदम यसको यो फलम चाहिँ मजबुत पक्कै पनि हुन्छ होला होइन। त्यस कारणले गर्दाखेरि चाहिँ हामी यसको बनाउन लागेका छौँ। हामीले अब यस्तै औजारहरू भनौँ न हाततिर थुप्रै बनायौँ, र अबको बाँकी दिनमा पनि अझ राम्रो राम्रो बनाउने प्रयासमा छौँ। जस तपाईँहरूले साथ, तपाईँहरूको साथ सपोर्टले अब सल्लाह मिलेको छ, सधैँभरि यसरी माया गरिदिनु होला भन्दै अब हामी चाहिँ यसको एउटा डाब बनाउन जाँदैछौँ। हेर्दै जानु होला के कस्तो हुन्छ, हामीसँगै रहनु होला है त। ओके, त्यही बुन्यो होला एकचोटिमा बल्ला यति बिसचोटि लाग्छ, बिसचोटि बल्ल यतिको भएको छ यो होइन। अब यो चाहिँ यतिको अवस्थामा आइपुगिसक्यो है, यो सोझ्याएको देख्दा देख्दै एउटा मान्छे सुतेर तिर बर्ल्याङ गरिसक्यो त्यहाँ। हेलो, यस्तो त छ नि हाम्रो यहाँको म्यानेजर, के गर्ने भने thank you.
दसैँमा मासु काट्ने दाउ आयो, दाउ दाउ आयो होइन, बन्दैछ है, अब आउँछ है। बनिसकेपछि टक्क लिन आउनु होला, दसैँमा मासु काटेर खानुपर्छ। यस्तै काटेर खाएको मासु एकदम सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्यो अहिले आएर। ए च्या भैया, यत्तिकै त अड्किन्छ, खतरा हुन्छ होला। अब हामी यसलाई एकछिन थोरै सेलाउँछौँ है, त अब किन काटेँ होला यता भन्नु होला है, यस पनि अलिक काम आउँछ है। हेर्दै जानु न एकछिन, रहनुहोस् हामीसँगै, रमाउनुपर्छ। म यसको बेड तयारी गर्दै गर्छु है, बेड चाहियो। सेलाउँदै गर्छु, खोइ गर्दैन। यो चाहिँ भेड, यो चाहिँ एउटा रुखको मात्रै लाखौँ रुपियाँ पर्छ कि, यो चाहिँ धारको रुख होइन। यो अब हाम्रोतिर सिक्किमै पाउँदैन, त्यही भएर अलिक महँगो पर्छ होइन। तपाईँहरूकोतिर प्रशस्त पाउँछ होला सायद है। मलाई आरो ल्याऊ बाबुलाई, आरो ल्याऊ त, झ्याम झ्याम काट्नु पऱ्यो, सुई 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 काट्नु पऱ्यो होला है, यस्तरी काट्नु पऱ्यो नि त होइन। कति लामो राख्नु हाम्रो मेडम चाहिँ, अब यति है, धेरै लामो राख्नुहुन्न है। बल लगा केटा, बल लगा। यो चाहिँ डारको हो कि, नपत्याउनु भएको, यस्तो खतरो हुन्छ काठको। ड्रिल ल्याउँदै थाहा भयो मलाई, लाई चाहिँ जिम्मा छेडिदिने सेन्टर पारेर है। यो चाहिँ काँचो, यो चाहिँ सुनको है, सुनको, यो चाहिँ सुनको हो, तर अलिक सस्तो खाले सुन हो कि, यो चाहिँ तोलाको हिसाबमा नजाने, किलोको हिसाबमा जाने खाले सुन हो कि यो चाहिँ। अब चिनो लाउने, ट्याक्क काट्ने यसरी, मैले सुनको भन्थेँ नि, पत्याउनु भएन, ल हेर्नु है सुनको, अब म देखाउँछु। पनि
अन्नगढ त्यो चाहिँ झन्डा देशलाई माया गर्नुहुन्छ भने एक प्लाइट ठोकिहाल्नुहोस् है, नेपालको राष्ट्रिय झन्डा। यो दारको दारको यस्तो दामी छ कि कलर गर्नु पर्दैन कि, खतरा कलर हेर्नु है कस्तो छ, दामी छ नि। अब चाहिँ हामी यसलाई ओके ल, यो चाहिँ अब एकदम तयारी अवस्थामा भयो है त। ल कस्तो लाग्यो ल भन्नुहोस् त, यो के कस्तो लाग्छ यसको बारेमा चाहिँ कमेन्ट अवश्य पनि छोड्नु होला है। यो चाहिँ अघि गफलाई त सुन भनेर होइन, अब पित्तलाई सुन भन्न मिलेन होइन, तपाईँहरूले चिनिहाल्नुहुन्छ। यो चाहिँ अब एउटा दाउरा ल्याउँदा कान्छ, काटौँ कति काट्छ यसले। ओहो त्यति है काट्यो दसैँमा मासु यसरी। ओहो मासु त खतरा काट्छ क्या।
यसको सर्ट भिडियो बनाऊ भन्दा ल, राम्रोसँग हेर्नुहोस् है ल। यो चाहिँ अब आजकल एकदम तयारी भयो। अब यो चाहिँ अब जेस दसैँमा सपिङ कसले गर्नुहुन्छ त्यो त थाहा छैन, टक्क बनाएर म यहाँ टक्क झुन्ड्याएर राख्छु यसरी। कमेन्टमा छोड्नु होला, त्यस पछाडि नम्बर छोड्नु होला, हामी कल गर्छौँ, त्यस पछाडि भनौँ होला है। त्यति धेरै महँगो चाहिँ पर्दैन यस्तो छ, तर एकदम काट्न लागि चाहिँ देखिहाल्नु भने एकदम बवाल छ यो चाहिँ ल। ओके ल।